ओ देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। आज 2078 साल भाद्र 14 गते सोमबार को दिन, आज कृष्ण जन्माष्टमी को दिन, म यो समय श्री बुढी गण्डकी र त्रिशुली को बेनी संगम, गौरीशंकर संगम, गौरीशंकर घाट, यस गौरीशंकर तीर्थराज प्रयागमा आइपुगेको छु र आज विशेष रोहिणी नक्षत्र युक्त अष्टमी, यो अत्यन्त जन्मोत्सव कृष्ण जन्माष्टमी को अत्यन्त सुंदर योग हो। त्यसैले म सर्वप्रथम ती योगेश्वर भगवान श्री कृष्णलाई प्रणाम गर्न चाहन्छु। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव। म यी बुढी आमै श्री बुढी गण्डकीलाई हार्दिक साष्टाङ्ग प्रणाम गर्दै माताश्रीका उपदेश र शिक्षाहरू साथ वैदिक विज्ञान अनुसन्धान वर्ष 2078 को यो समय वैदिक विज्ञान प्रयोग देख्ने अवस्थासम्म पुगिरहेका छौँ र हामीले हाम्रा वैदिक साहित्यहरू जसमा ज्ञान र विज्ञान दुवै भरिएको छ, तपोमूर्ति ऋषिहरूले अनुभव गरिएका जुन जस्ता विचारहरू छन्, ती समयानुसार सदुपयोग गर्नु आवश्यक छ। आज हामी कलि वर्ष 223औं वर्षमा छौँ, किनभने 22औँबाट यो पटक नाग पञ्चमी पछि कलियुगले आफ्नो अर्को वर्ष बदलिएको छ। आज मैले तपाईहरूलाई वैदिक विज्ञानका केही प्रयोगात्मक पक्षहरूमा जुन श्रृङ्खलाबद्ध अभिलेख र स्तुतिहरू प्रस्तुत भइसके, अब हामी यस गोर्खा राज्य नेपालको राष्ट्रिय गौरव, हाम्रो शान, यसका साथ जीवन जिउनका निमित्त वैदिक विज्ञानमा के कस्ता प्रयोगात्मक शक्तिहरू छन्, तिनका विषयमा हामीले यहाँ खोज गर्नेछौँ र माताश्री बुढी आमैका उपदेश र शिक्षाहरूलाई स्वीकार गर्दै हामीले यस वेदको उर्वर भूमि गोर्खा राज्य नेपाल, जुन वीरहरूलाई जन्माइन्छ र वीरहरूलाई सम्मान गर्ने सभ्यता, संस्कृति, संस्कारहरू वैदिक सनातन धर्म संस्कृति साथ जोडिएको छ, जुन
देशमा विश्वको सर्वोच्च शिखर सगरमाथा छ, जहाँको माटोमा देवी सीता र गौतम बुद्धको जन्म भएको छ। हामी यिनै विशेषताहरूका साथमा आज केही विषयहरूलाई विचार गर्न गइएको छ। वास्तवमा आजको राष्ट्रिय समस्या भनेको राजनीति र राजधर्म विषयको अज्ञानता नै हो र आजको गोर्खा राज्य नेपालको समस्या भनेको होरिएको बहुदलीय राजनीति नै हो र हामीले वैदिक विज्ञानका त्यस्ता प्रयोगहरू जुन वैदिक साहित्यमा हामीलाई प्राप्त भए पनि त्यसको प्रयोग गर्ने विधि प्राप्त नभएको कारणले, लुप्त र दुर्लभ भएका कारणले हामीले आफ्नो राष्ट्रिय गौरवको वैदिक सनातन हिन्दू धर्म राज्यलाई गुमाउनु परेको छ र हामीले बहुदलीय राजनीतिको चलखेलमा दुधमा परेको माखु समान मिल्किएको यस राष्ट्रको राष्ट्रिय गौरवको वैदिक सनातन हिन्दू धर्मलाई पुनस्थापन गर्नका लागि हामी यो गोर्खा राज्य नेपाल, जसलाई पृथ्वीनारायणले सङ्कल्प गरेर एकीकरणको राष्ट्र स्वरूप दिएको थियो, सर्वप्रथम त म पृथ्वीनारायण शाहदेखि अहिलेसम्म पनि यो देशको अखण्डता, सार्वभौमकता र राष्ट्रिय गौरवलाई संरक्षण गर्ने जति पनि हाम्रा पूर्वजहरू छन् उनलाई म यी बुढी गण्डकी र त्रिशुली, श्री सूर्यनारायण, चन्द्र, पृथ्वी, जल, वायु, आकाश, अग्नि यी सबैलाई साक्षी राखेर म सम्मान दिनका लागि यो आवाज गरिरहेको छु। हामीले कहाँ गएर भुल गर्यौं यो विषयमा हामीले निकै विचार गरिरहेका छौं र यी आवाजहरू सुन्नेहरूले एकपटक ती नेपाली हिन्दूहरूलाई राम्रोसँग चिन्नु पर्यो, जसले एक दुई बोरा चामल र एक दुई टेन्ट दिँदैमा भारतको गुलामी बन्दछ, हिमायती बन्दछ भने त्यो हिन्दूले कहिले पनि नेपालको हित गर्न सक्दैन। उसले कुनै हालतमा पनि यो राष्ट्रको हित गर्न सक्दैन भन्ने कुरालाई मैले यिनै आवाजहरूबाट सुनाइरहेको छु। सायद तपाईलाई आश्चर्य लाग्न सक्छ कि उनीहरूका कुराहरू जसले विश्व बजारमा धर्मको व्यापार गरिरहेका छन्, उनीहरूका अगाडि हामी नेपालीहरू कहाँ गएर ठगिँदैछौँ भन्ने विषयमा आज मैले खोल्नै पर्ने हुन्छ र मैले ती विश्व बजारका व्यापारी धर्महरूको विरोध गर्ने पक्षमा छैन। यस कारण छैन कि हाम्रो दलितहरूमा देखिएको दरिद्रता र ब्राह्मणहरूमा देखिएको हलीबाहुन प्रवृत्तिहरू जबसम्म हामीले निर्मूल गर्न सक्दैनौँ त्यति बेलासम्म यो गोर्खा राज्य नेपालमा हिन्दू धर्म पुनस्थापन हुनुको औचित्य पनि छैन र पुनस्थापन हुन सम्भव पनि रहँदैन। हामीले अब सोच्ने समय आएको छ। तपाईको समाजमा
हिन्दू नाम लिएर आएकाहरूले तपाईलाई 2-4 बोरा चामल र 2-4 टेन्टहरू दिएर ती विश्व बजारका धार्मिक व्यापार गर्ने व्यापारीहरूलाई तर्काउन सक्छन्, यस्तो मलाई लाग्दैन। हामी गोर्खा राज्य जुन चाहिँ वैदिक वेदको उर्वर भूमि हो, यहाँ हामीसँग हाम्रा पुर्खाहरूले दिएका वैदिक शास्त्रहरू छन्। यहाँ त्यस्ता व्यक्तित्व गुणधर्महरू छन् जसद्वारा वैदिक विज्ञानलाई प्रत्यक्ष रूपमा प्रयोग गरेर देख्न पनि सकिन्छ र ती प्रयोगहरू समय साथ हुनाले अहिले म बुढी आमैका काखमा छु, तैपनि मैले ती विद्याहरूलाई जुन गुप्त र गोप्य थिए ती सम्पूर्ण विद्याहरूलाई पाउँदै पनि माता भन्नुहुन्छ कि आत्रीय भिक्षुतीर्थ समयमै सबै कुराहरू हुन्छन्, त्यसैले समयको प्रतीक्षा गर। त्यसैले मैले यी आवाजहरूद्वारा तपाईलाई सावधान गर्न चाहन्छु। तपाईँ यस गोर्खा राज्य नेपाललाई हिन्दू धर्म, वैदिक सनातन हिन्दू धर्म पुनर्स्थापनको इच्छा राख्नुहुन्छ भने तपाईले भारतीयहरूको गुलामी भएर, उनीहरूको हिमायती भएर कहिले पनि हाम्रो वैदिक सनातन धर्म हिन्दू धर्मलाई संरक्षित गर्न सक्नु हुँदैन भनेर मैले यिनै आवाज साथ गर्जेर बोलिरहेको छु। तपाईँ आफै आउनुहोस् र वेदको त्यस वैदिक विज्ञानको प्रयोग गरेर देखौँ। जति बेला हामीले त्यो वैदिक विज्ञानमा प्राप्त हुन सक्ने जुन विद्याहरू छन्, हामीलाई मुसलधारे वर्षाहरू दिने यो प्रकृति तयार छ। हामीलाई अग्निद्वारा डढेलो र जताततै आगो बनाउन सक्न सिद्धि दिने, अग्नि सिद्धि दिने प्रकृति छँदैछ। हावा, हुरी, बतास अनेक प्रकारका उपद्रवहरूले हामीले हाम्रा शत्रुहरूलाई परास्त गर्ने हामीसँग विद्या छ र हामीले त्यस वैदिक विज्ञानलाई प्रयोग गर्न गइ पनि रहेका छौँ। जुन दिन हामी त्यो विज्ञानलाई देख्नेछौँ र त्यो विज्ञानलाई आवश्यकता परेको खण्डमा प्रयोग गर्नेछौँ, त्यति बेला गोर्खा राज्य नेपालको वैदिक सनातन हिन्दू धर्मलाई अपमान गर्ने बहुदलीय यस फोरिएको राजनीतिलाई कसरी डढेलो लगाइनेछ, कसरी पानीले पखालेर छाडिनेछ, कसरी हावा हुरीले तितर बितर पारिनेछ, यो समयले नै बताउनेछ। हामी आफ्नो हिन्दू राज्य माग्नका निमित्त कहिले पनि सदन र सडकमा जाने छैनौँ। हामीले वेदलाई पाएका छौँ र यो गोर्खा राज्य नेपाल वेदको उर्वर भूमि हुनाले, वीरहरूलाई जन्माउने र सम्मान दिने धर्म संस्कृति आजसम्म पनि जीवित हुनाले हामीलाई वैदिक विज्ञानको प्रयोग गर्नु आवश्यकता छ। त्यो विद्या लुप्त थियो र गुप्त थियो। हामीले समयका साथ मागेका छौँ र हामीले समयका साथ पाएका पनि छौँ र हामीले आज यस श्री कृष्ण जन्माष्टमीको दिन ती योगेश्वर जसले आफ्नो कालखण्डमा विविध यौगिक विज्ञान र चमत्कारहरू देखाएका थिए, उनलाई मैले स्मरण गरेको छु र हामी उनका इतिहास
शिक्षाहरूलाई प्रेरणा लिएर यी आवाजहरू गरिरहेका छौँ। मातालाई त्यति सामान्य नसम्झनु, किनकि माता सृजना शक्ति हुन्, माता जीवन शक्ति हुन्, माता मन बुद्धिलाई जस्तो प्रकृतिसँग सृजना गर्नु छ त्यस्तै गर्न सामर्थ्य राख्ने शक्ति भएको कारणले मैले यी आवाजद्वारा ती मातालाई पुनः पुनः स्तुति गरिरहेको छु। देवी प्रपन्न तिहरे प्रसीद प्रसीद मातर जगतो खिलस्य प्रसीद विश्वेश्वरी पाई विश्वं त्वमीश्वरी देवी चराचरस्य। हामी वैदिक विज्ञानको प्रयोगशालाबाट यी आवाजहरू गरिरहेका छौँ। त्यो वैदिक विज्ञानको प्रयोगशाला हामीले बुढी आमैको काखलाई बनाएका छौँ, जुन श्री बुढी गण्डकी र त्रिशुलीको भेनी सङ्गम छ, जुन गौरी शङ्कर सङ्गम पनि हो, गौरी शङ्कर घाट पनि हो र गौरी शङ्कर तीर्थराज प्रयाग पनि हो। आज हामीले तपाईहरू यो राष्ट्रमा वैदिक सनातन हिन्दू धर्म पुनस्थापनाको इच्छा राख्नुहुन्छ भने सर्वप्रथम त तपाईँ ब्राह्मणहरू हुनुहुन्छ जसले काँधमा यज्ञ वैदिक कर्म लाइसेन्सको सूत्रहरू राख्नुभएको छ भने मेरा यी आवाजहरू साथ तपाईहरूलाई मेरो अनुरोध छ कि वैदिक सनातन हिन्दू धर्मलाई अपमान नगरिदिनुहोस्, कि त आफ्नो काँधबाट यज्ञ पवित्र तीर्थहरूमा ल्याएर सम्मानपूर्वक बगाइदिनुहोस्, कि त रक्सी मांस धुम्रपान यस्तै यस्तै जे जति पनि छन् ती सबै छोडेर तपाईँ हलिबाहुनबाट तपाईँ ब्राह्मण बनिदिनुहोस् र ब्राह्मणत्व धर्मको लागि योग्य पात्र बनिदिनुहोस्। हामीले यो गोर्खा राज्य नेपाललाई फेरि पुनस्थापन गर्नेछौँ कि वैदिक सनातन हिन्दू राज्य। हामीले त्यसो गर्न सकेनौँ भने हामीले यो राष्ट्रको राष्ट्रिय गौरवलाई जुन आघात चोटहरू पारेर, जुन घाउहरू पारेर, जसमा माखा भान्के झैँ फोहोरिएर जुन पिप बगिरहेको परिस्थिति छ, त्यसमा तपाईँ पनि सहभागी हुनुहुन्छ। एकपटक तपाईले आफ्नो वैदिक कर्म खुलाउने जुन यज्ञ पवित्र सूत्र हो त्यसलाई काँधमा हेर्नुहोस् अनि आफ्नो आहारलाई हेर्नुहोस्। के तपाईँ मांस, रक्सी, धुम्रपान यस्तै यस्तै आहारहरू गर्दै हुनुहुन्छ भने तपाईले यो वैदिक सनातन हिन्दू धर्मलाई जघन्य अपराध गरिरहनु भएको छ। तर तपाईलाई मेरा आवाजहरू सुनेर कष्ट पनि लाग्न सक्छ, तर म भन्छु कि हामीले वैदिक सनातन धर्मलाई सङ्ख्याको बलले होइन दैवी बलले पुनस्थापन गर्न गइरहेका छौँ। हामीले वैदिक विज्ञानको प्रयोग गर्न गइरहेका छौँ र त्यो वैदिक विज्ञानको प्रयोगबाट हामीले दैवी सिद्धिहरूलाई देखाउने छौँ र हामी त्यो बाटो जाँदैछौँ। तपाईँ क्षत्रिय अभिमानका साथ हुनुहुन्छ भने तपाईलाई मेरो अनुरोध छ कि तपाईले आफ्ना पुर्खा पृथ्वीनारायण शाहदेखि अहिलेसम्मका यो राष्ट्रको हितमा बलिदान हुने सम्पूर्ण वीरहरूलाई स्मरण गरिदिनुहोस्
सत्य र न्यायका लागि आवाज गरिदिनुहोस् र तपाईँ कोरिएको नेपाली बहुदलीय राजनीतिका ती माखा भनेर नभन्किदिनुहोस्। अवश्यमेव यस गोर्खा राज्य नेपाललाई हामीले वैदिक सनातन हिन्दू धर्म पुनस्थापन गरेरै छाड्नेछौँ। हामीसँग अब अरू कुनै पनि विकल्पहरू छैनन्। हामी सदन र सडकमा गएर हामीले हाम्रो राष्ट्रिय गौरवको हिन्दू राज्य नेपाल ल्याउन चाहन्नौँ। हामीले ती वैदिक विज्ञानद्वारा प्राप्त हुने दैवी सिद्धिहरू, जुन मुसलधारे वर्षाहरू, अग्नि खडेरीहरू, डडेलाहरू, ती हावाहुरी बतासहरू हामी जुन दिन माताका कृपाले प्राप्त गर्नेछौँ, त्यो दिन हामीलाई हाम्रो वैदिक सनातन हिन्दू धर्मलाई अपमान गर्नेहरूलाई यो चुनौतीको विषय हुनेछ र उनीहरू अलपत्र र लथालिङ्ग भएर वैदिक सनातन धर्मको जय हो बोल्न पुग्नेछ। तपाईले यी आवाजहरू सुन्दै हुनुहुन्छ भने तपाईँ जहाँ हुनुहुन्छ त्यहीबाट गोर्खा राज्य नेपालको यो वेदको उर्वर भूमिलाई सम्मान गरिदिनुहोस्। वीर जन्माउने र वीरहरूलाई सम्मान गर्ने यो धरतीको काखलाई सम्मान गरिदिनुहोस्। यो विश्वको सर्वोच्च शिखर सगरमाथा उभिएको देश नेपाल भनेर सम्मान गरिदिनुहोस्। पृथ्वी मातालाई सम्मान गरिदिनुहोस्। प्रकृतिको सन्तुलन राख्नका निमित्त म पनि एउटा कोही हुँ भनेर आफ्नो ठाउँबाट बोलिदिनुहोस्। अनि देवी सीता जानकी र गौतम बुद्धलाई जन्म दिने यो धरती, यी गोर्खा राज्य नेपाल हामीले जुन वैदिक विज्ञानको प्रयोग गर्न गइरहेका छौँ, त्यो प्रयोग साथ हामीले त्यो ठाउँ तपाईँहरूलाई देखाउनेछौँ। त्यसैले मैले ती बाटाहरू छोडिदिनुहोस् र आफ्ना पुर्खाहरूको बाटातिर आइदिनुहोस् मात्र यति अनुरोध गरिरहेको छु। तपाईँ व्यापार व्यवसाय जे केही पनि गरेर धनहरू कमाइरहनु भएको छ भने हामी तपाईँहरूसँग यही अनुरोध गर्दछौँ कि तपाईँका ती धनहरू वैदिक विज्ञानको प्रयोगशालामा सहायक बनाउनका निमित्त आइदिनुहोस् र हामीले वैदिक विज्ञानलाई सफल पार्नका निमित्त हामीलाई प्राणी मात्रलाई खाद्यान्नको अत्यन्त आवश्यक छ र मानव मात्रका लागि अनुकूल आहार आवश्यकता हुनाले तपाईहरूसँग भएका ती धनहरूको सदुपयोग गरिदिनुहोस् र यस राष्ट्रमा हामी वैदिक विज्ञानको प्रयोग गर्न गइरहेका छौँ। तपाईले यस राष्ट्रको हितमा काम गर्नेहरूलाई, यस राष्ट्रको वैदिक सनातन धर्मलाई संरक्षण गर्न चाहनेहरूलाई प्रशस्त मात्रामा खाद्यान्नहरू, ती अनुकूल आहारहरूको सुविधा वातावरण बनाइदिनुहोस्। अवश्यमेव हामीले जुन वैदिक विज्ञानको प्रयोग गर्न गइरहेका छौँ, त्यो वैदिक विज्ञानको प्रयोग साथ यो राष्ट्र पुनः फेरि वैदिक सनातन हिन्दू धर्मको हिन्दू राज्य बनेरै छाड्नेछ। तपाईँ जहाँ कहीँ पनि दलित जीवनमा हुनुहुन्छ तर तपाईँ आफ्नो दरिद्रता देखाइरहनु भएको छ भने तपाईँ यो राष्ट्रको हितका निमित्त त्यो आफ्नो दरिद्रतापना छोडिदिनुहोस्। हाम्रा निमित्त त्यही काफी हुनेछ। तपाईले आफ्नो दलित हूँ भन्ने दरिद्रतापना छोडेर शिक्षा र अनुशासनको बाटोमा उभिदिनुहोस्। हामीले वैदिक विज्ञानको प्रयोग गर्न गइरहेका छौँ र त्यस प्रयोगपछि हामीले यो विश्वको
नेपाल जसरी गौतम बुद्धले परिचय गराएका छन् त्यस्तै वैदिक सनातन धर्मको गुरु वास्तवमा वेदको उर्वर भूमि यो गोर्खा राज्य नेपाल हो भन्ने कुरालाई विश्वले चिन्नेछ। किनकि हामी वैदिक विज्ञानबाट ती दैवी सिद्धिहरूको प्रयोग गर्दैछौँ जुन दैवी सिद्धिहरू मुसलधारे बानी बनाउनका निमित्त समर्थ छन्। ती वैदिक सिद्धिहरू अग्नि डढेलो लगाउन समर्थ छन्। ती वैदिक सिद्धिहरू जुन हावा होरी चलाएर छेद विच्छेद गर्न समर्थ छन्। हामीलाई कुनै आणविक परमाणु हतियारहरूको ती मिसाइल हतियारहरूको आवश्यकता छैन। हामीलाई ती हिंसा र हत्याहरूको आवश्यकता छैन। हामीलाई प्रकृतिको जुन आफ्नो सम्पदा हो, प्रकृतिको जुन दैवी शक्ति र सम्पत्ति हो, त्यो हाम्रा पुर्खाहरूले वैदिक साहित्यमा ज्ञान र विज्ञानका साथ राखिदिएका छन्। हामीले त्यसलाई प्रयोग गर्न विद्या पाएनौँ। शिक्षा इतिहासबाट पाएका थियौँ, तर विद्या नपाएका कारणले हामीले यी मातालाई प्रणाम गरेका छौँ। हामीले यी विश्वेश्वरी देवीलाई प्रणाम गरेका छौँ र हामीले यो गोर्खा राज्य नेपाल वेदको उर्वर भूमि हो भनेर सुनेकाले लालायित छौँ र हामीले इतिहासको जुन इतिहासमा विराट राजा की पुत्री उत्तरा हो, जुन इतिहासमा अभिमन्युको बाल वीरता कथा हो, जुन इतिहासमा देवी सीता जानकीको इतिहास हो, जुन गौतम बुद्धको इतिहास बोकेको हो, विष्णु अवतार भनेर स्वीकार गरिएको हो। हामी त्यस देशको नागरिक हौँ। हामी ती आतंक गोली बारुदहरू आणविक हतियारहरू चलाउने मुलुकका नागरिक होइन। हामीहरू त वेदको अनुसन्धान गरेर वैदिक विज्ञानको प्रयोग गरेर देख्ने र देखाउने भूमिका नागरिक हो। त्यसैले यो आवाज साथ मैले तपाईहरुलाई भनिरहेको छु कि तपाईं आफ्ना आफ्ना ठाउँबाट यो राष्ट्रको हितका निमित्त उभिदिनुहोस्। यो राष्ट्रका हितका लागि उभिदिनुहोस्, न कि हिन्दू धर्मका लागि उभिदिनुहोस्, न कि यहाँको बहुदलीय राजनीतिका लागि उभिदिनुहोस्, न कि यहाँ विश्वका ती जति पनि धार्मिक व्यापार गर्ने धर्म संस्थाहरूको कुनै गुलामी र हिमायती भएर उभिदिनुहोस्। तपाईलाई ती विश्व बजारका जुन धार्मिक व्यापारी ठेकदारहरू छन् तिनले ती दलितहरूको दरिद्रतालाई मैले भन्छु कि जसले हिन्दू नाम लिएर हिँडिरहेका छन् उनीहरूले राम्रै काम गरेका छन्, किनकि उनीहरूको धन्दा नै त्यही हो। धर्म परिवर्तन गरिदिनु, पैसामा बिकाइदिनु र उनीहरूको जीवनमा केही परिवर्तन ल्याइदिनु। हिन्दूले बदल्न नसकेको त्यो रक्सी आदि खाने प्रवृत्तिहरू विश्व बजारले आएर बदलिदियो। हिन्दूले दिन नसकेका ती सुविधाहरू उनीहरूले आएर दिए भने अब हामीले ती हिन्दूको झन्डा बोकेर भारतको गुलामी र हिमायती बनेर एक दुई बोरा चामल र एउटा दुईटा टेन्ट मिल्काउँदैमा हामी ती हिन्दूहरूले यो राष्ट्र हिन्दू राष्ट्र बन्छ भन्नु यो केवल मूर्खता नै देखिँदैछ। तर हामी वैदिक विज्ञानको झन्डा मुनि बसेर अब तपाईहरूलाई सत्यता देखाउनका लागि 2078लाई त्यो वर्षको रूपमा चुनाव गरेका छौँ कि यो वर्ष वैदिक विज्ञानको अनुसन्धान वर्ष हो र हामी
त्यसै अनुसन्धान वर्षको दोस्रो चौमासिकमा हामीले वैदिक विज्ञानको अब प्रयोग गर्नुपर्छ भनेर माताको आज्ञालाई पाएका छौँ र हामीले यो यात्रालाई विश्वव्यापी रूपमा पृथ्वी मातालाई सम्मान गर्नका निमित्त प्रकृतिको सन्तुलनलाई विश्व वैज्ञानिकहरूसँग हातेमालो गर्नका लागि यो गोर्खा राज्य नेपालको फोहोरिएको बहुदलीय राजनीतिलाई मिल्काएर हामीले यो राष्ट्रको राष्ट्रिय गौरवलाई सदैव संरक्षण गर्ने एउटा राजधर्मको व्यवस्था पनि दिने प्रतिज्ञा साथ लिएका छौँ। हामीले राजनीतिको बाटो होइन, हामीले राजधर्मको बाटो लिएका छौँ र त्यो राजधर्म भनेको के हो बुझ्नका निमित्त हामीले उहीँ जानुपर्छ जहाँ वैदिक साहित्यहरू छन्, जहाँ वैदिक साहित्यका ज्ञान र विज्ञानका विचारहरू छन्। हामी त्यही नै पुग्नुपर्छ। हामी सडकबाट होइन, हामी कसैका गुलामी र कसैका हिमायती बनेर होइन, हामीले हाम्रो राष्ट्रिय गौरव, हाम्रो भूमिको विशेषता, हामीले त वेदको उर्वर भूमि पाएका छौँ। हामीले त वीरहरूलाई जन्माउने र वीरहरूलाई सम्मान दिने वैदिक सनातन धर्म संस्कृतिको यो माटो पाएका छौँ। अनि पनि हामी विवादमा उल्झिरहन्छौँ भने हामीले कुचुलाएर हेर्नुपर्ने हुन्छ। हामीले हिन्दूहरूका आवाजभित्र पुगेका छौँ। ती आवाज गर्नेहरू ती राष्ट्रिय हितका लागि छन् अथवा उनीहरूको बोक्री नारा हो, हामीले छर्लङ्ग बुझिसकेका छौँ। र हाम्रो वैदिक विज्ञानको मान्यता छ कि वैदिक विज्ञानले धर्मलाई मान्छ, जनशक्तिलाई मान्छ, उसले जनसङ्ख्यालाई स्वीकार गरेन। त्यसै कारणले लाचार भएर वैदिक विज्ञानको प्रयोग गर्न उभिएका छौँ। तपाईलाई यी आवाज दिने कुनै एउटा आत्रीय परमहंस स्वामी तरुण भिक्षु तीर्थ हो भनेर बुझिदिनु होला। ऊ अहिले बुढी गण्डकी त्रिशुली बेनी सङ्गम जहाँ बुढी आमैका काखमा बसेर यी आवाजहरू गरिरहेको छ र उसले वैदिक विज्ञानको प्रयोगलाई समयको प्रतीक्षा गरिरहेको छ र समयले र माताले आज्ञा र आदेश दिएको खण्डमा हामीले ती प्रयोगहरूलाई विश्व आणविक हतियारहरू र विश्व औद्योगिक सम्पन्नताका मुलुकहरू भन्नेहरूलाई नै हामीले त्यहाँ परिचय दिन जानु छ कि गोर्खा राज्य पनि कुनै विश्वको एउटा त्यस्तो वैदिक विज्ञान भएको राज्य रहेछ कि जहाँ एउटा प्रकृतिलाई सन्तुलन राख्नका निमित्त योगदान दिनेहरू त्यहाँ वैदिक विज्ञानका सहाराबाट आइरहेका छन्। यो आवाजहरू पुगोस् भनेर नै मैले यी आवाजहरू पठाइरहेको छु। यो त्यति सजिलो विषय होइन, किनकि हामी कहाँ अन्योल छ। यहाँ हिन्दू भनेपछि सबै ओमकार परिवार भनेर घुमिदिन्छन्, पहेँलो झन्डा लिएर हिँडिदिन्छन् अनि भारतीयको गुलामी र हिमायती भएर यो राष्ट्रलाई उठ्न दिँदैनन्, यो राष्ट्रलाई पछाडि नै धकालिरहन्छ। सायद तपाईलाई यी आवाजहरू तितो लाग्न सक्छ, तर तितो भए पनि त्यसभित्र सत्य छ, त्यसभित्र औषधि छ। त्यसैले त मैले एक्लो किन नहुँ तर वैदिक विज्ञानलाई देखाइरही छान्ने छु भन्ने भीष्म प्रतिज्ञा लिएको छु। मेरी माले मलाई आश्वासन दिएको हुनाले यी आवाजहरू गरिरहेको छु कि यो गोर्खा राज्य नेपालको हितमा तिमी काम गर्छौ भने देवताहरूले साथ दिनेछन् र दैवी सिद्धि
प्रकृति शक्ति तिमीलाई समयले दिनेछ। त्यसैले समयलाई प्रतीक्षा गर। देवालय र तीर्थहरू सङ्कल्प गरेर त्यही हराउने गर। जन सङ्ग्रहमा लिप्त नहौ र तिमी आफ्नो मनलाई स्वस्थ राख्नका लागि मन्त्र जप। आफ्नो बुद्धिलाई स्वस्थ राख्नका लागि निरन्तर विचार गर्दै रह, सद्विचार गर्दै गर। अनि तिमी आफूलाई अपरिचित बनाउनका निमित्त अन्जान भएर हराउने पनि गर। एउटा मागन्ते भिखारी भनेर तिमी पल्टिदेऊ, घुमिदेऊ, नाचिदेऊ, बोलिदेऊ। अनि तिमीसँग त्यो समय आउनेछ, तिमीसँग त्यो प्रयोग गर्ने सामर्थ्य आउनेछ। अनि विश्वलाई परिचय गराउन आजको आवश्यकता छ। हामीले जुन सङ्कटहरू देख्न गइरहेका छौँ त्यो सङ्कट भनेको पृथ्वी माताको जुन खनिज छ ती खनिजहरूलाई जथाभावी उत्खनन गरेर, जथाभावी औद्योगिक विकासको नामले दुरुपयोग गरेर, जथाभावी कार्बन उत्सर्ग गरेर, जथाभावी आर्थिक प्रतिस्पर्धा गरेर ती आणविक परमाणु हतियार जस्ता आविष्कारहरू गरेर जुन विश्व मानव जातिलाई नै जुन आज परिस्थितिहरू आइरहेका छन् कि उनीहरू पैसा केही पनि होइन छ भन्ने कुराहरूलाई बिस्तारै बोध गरिरहेका छन्। हाम्रा ऋषिहरूले लाज ढाक्नका निमित्त एउटा टालो लिएर वनतिर गए, कोही त्यही पनि लिएनन् र हातमा समिधा र अग्नि लिएर गए र जीवन निर्वाह गरे र कस्ता कस्ता अथाह वैदिक विज्ञानका, वैदिक साहित्यका ज्ञान र विज्ञान सम्पन्न ग्रन्थहरू छोडे। आज हामीले ती ग्रन्थहरूका शिक्षा लिनसम्म पनि सकिरहेका छौँ र हामीले तिनीहरूलाई अन्धविश्वास हुन् भनेर आजको फोरिएको बहुदलीय राजनीतिका समाजवादहरूका नाराहरूमा हामीले माखा झैँ भन्किँदै सडक सडकमा घुमिरहेका छौँ, सदन सदनमा घुमिरहेका छौँ। अनि यस आत्रीय रगतमा उम्लिएको मान्छे जुन परमहंस सन्यास पनि हो, जसको जीवन भिक्षु हो र जो तीर्थमा विचरण गर्छ, तीर्थहरूमा घुम्छ, तीर्थहरूमा देवालय र तीर्थ सङ्कल्प गर्दै रमाउँछ, उसले यी आवाजहरू गरेको छ। उसले मातालाई सम्मान दिएको छ, माताको आँसुलाई सम्मान दिएको छ। उसले माताको आँसुलाई सम्मान दिने सभ्यता शिक्षा दिनुपर्छ र मानव जातिलाई शिक्षा र अनुशासनको आवश्यकता रहेछ। मैले त एउटा अलपत्रिएको भिखारी जीवन बिताएको मान्छे हुँ। म त एउटा अलपत्र मागन्ते जीवनमा हिमाल पारीका हिमालहरू र समुद्रका किनारका तीर्थहरू घुमेको त्यो भिखारी जीवन हो मेरो, त्यो मागन्ते जीवन हो। मैले घुम्दा घुम्दै मलाई जन्म दिने आमाको स्मरण आयो कि मैले कुनै भुल गरेको छु अनि फर्किएको मान्छे हो र मैले यी आँसुहरूलाई सम्मान दिन सिकेको छु। मैले चिनिनँ त्यो मेरो भुल होइन कि त्यो शिक्षाको भुल थियो, त्यो समाजको भुल थियो, तर त्यो मेरो प्रारब्ध भाग्य र मेरो पुरुषार्थको अभावको भुल थियो। मैले जब परमहंस सन्यास लिएँ र म हिमालयतिर गइरहेको थिएँ र मेरो गुरुले मलाई आवाज गर्नुभयो कि स्वामी तरुण, तिमी कहाँ जान चाहन्छौ? अहिले हिमालय जाने बाटो होइन, अहिले त तिमीले वैदिक सनातन हिन्दू धर्मको संरक्षण गर्नुपर्ने आवश्यकता समय आएको छ। हामी जुन फल हिमालयहरूमा पाउने गर्छौँ तिनै फलहरू हामीले वैदिक सनातन हिन्दू धर्मलाई संरक्षण गर्नका लागि योगदान दिन पाउँछ भन्ने कुरा मैले भागीरथी गङ्गा किनारमा सुनेको थिएँ
तैपनि म हिमालय पारीका ती कैलाश मानसरोवरहरू सबै घुमेँ र मैले हाम्रो दक्षिण भारतवर्षका ती रामेश्वर, द्वारिका, ती कामाख्या आदि गङ्गा सागरहरू यी सबै तीर्थहरू घुमेँ। मलाई के लाग्यो भने मेरो गोर्खा राज्य नेपाल र मेरी आमा जस्तो महत्त्वपूर्ण तीर्थ अर्को कुनै पनि हुँदैन भनेर म फर्किएर आएँ र मैले जुन भाव र विचारहरू राखेको थिएँ दैवले सुनेको रहेछ। उसले 2067 सालको फागुन 3 गते मङ्गलबार बिहान 8:30 बजे उसलाई बुढी गण्डकी र त्रिशुलीको सङ्गम यस तीर्थलाई दर्शन गर्ने इच्छा प्रेरणाहरू हुन्छ। आज जुन आवाजहरू आइरहेका छन् तिनै तीर्थयात्राको सन्दर्भमा यो तीर्थलाई गौरी शङ्कर सङ्गमको रूपमा दर्शन गर्नु र यही क्षेत्रमा बसेर देवालय र तीर्थ सङ्कल्प साथ आजको समयसम्म यहाँ रहनुले मैले जुन वैदिक विज्ञानका विषयहरूलाई उठाइरहेको छु ती वैदिक विज्ञानका गोप्य र लुप्त विषयहरू मातासँग ती विद्याहरू रहेछन्। हामीले वैदिक शास्त्रमा शिक्षा मात्र पाएका रहेछौँ र तिनै वैदिक साहित्यका ती ज्ञान र विज्ञान विषयहरूलाई मैले मेरी माका अगाडि प्रश्न राखेँ र माताले मलाई त्यही उपदेश र शिक्षा दिनुभयो कि समय बलवान छ, विद्याहरूको प्रयोग गर्ने एउटा समय हुन्छ, त्यो समय आउन दिनुपर्छ अनि पात्र र सम्पूर्ण जति पनि आवश्यक विषयहरू छन् ती प्राप्त हुने गर्छन्। त्यसैले धैर्य राख, देवालय र तीर्थहरूमा घुम्दै रहौ, रमाउँदै रहौ। जब समय आउनेछ अनि तिमी आफ्नो योग्यतालाई देखाउनेछौ। यस्तै यस्तै मिठा मिठा कुराकानीहरू चल्ने गर्थे र मातासँगका ती कुराकानीहरूले मलाई प्रेरणा मिलिरहेको थियो र साहस मिलिरहेको थियो, आश्रय मिलेको थियो र ती आश्रय, ती साहसहरू र तिनी विचारहरूबाट कहिलेकाहीँ माता भन्नुहुन्थ्यो कि हिन्दूहरूको विश्वास नगर्नु। माता मलाई बार बार भन्नुहुन्थ्यो कि ती नेपाली हिन्दूहरूको विश्वास नगर्नु, किनकि उनीहरू आफ्नो अस्तित्व र खुट्टामा उभिन सिकेनन् र सिक्दैनन् पनि। त्यसैले तिमीले वैदिक विज्ञानलाई प्रयोग गरेर देख्ने हो र तिमी यो गोर्खा राज्य नेपालको वेदको उर्वर भूमि सिद्ध गरेर देखाउने हो। वैदिक विज्ञानका प्रयोगहरू देखाएर जुन नेपाली राजनीतिको बहुदलीय राजनीतिले दुधमा परेको माखो समान राष्ट्रिय गौरवको हिन्दू राज्यलाई मिल्काएको छ, त्यसलाई उनीहरूलाई शिक्षा र अनुशासनको पाठ देखाउँदै अनि पुनः स्थापना गर्ने। उनीहरूलाई शिक्षा र अनुशासन दिइएन भने अब यो गोर्खा राज्य नेपाल आफ्नो राष्ट्रिय सार्वभौम सामर्थ्यमा उभिन सक्ने छैन। त्यसैले अब तिमीले पनि राजधर्म सिक्नुपर्छ र राजधर्मबाट यो फोहोरिएको नेपाली बहुदलीय राजनीतिलाई डढेलो लगाएर, पानीले पखालेर, हावाले उडाएर, साफ सुथरा पारेर यो राष्ट्रलाई पुनः वैदिक सनातन हिन्दू राज्य घोषणा पनि गर्नु छ। विश्वलाई, पृथ्वी मातालाई सम्मान दिने शिक्षा र अनुशासन पनि सिकाउनु छ। प्रकृतिको सन्तुलनका लागि विश्व वैज्ञानिकहरूसँग हातेमालो गरेर हामी वैदिक विज्ञानलाई प्रत्यक्ष उनीहरूका अगाडि देखाएर हामीले राष्ट्रिय गौरव बढाउनु परेको छ। किनकि हामी त बुद्धको देशमा जन्मेको मान्छेहरू हो। हामीहरू त देवी सीता जानकीको जन्मभूमिमा जन्मिएको मान्छे हो। हामीले ती आणविक र परमाणु हतियार र ती गोला बारुदहरू चलाउन आवश्यकता छैन। हामीले त राम र कृष्णद्वारा
जुन वैदिक विज्ञानका प्रयोगहरू भएका थिए तिनै वैदिक विज्ञानका प्रयोगहरूलाई यहाँ प्रयोग गर्नेछ र हामीले तिनै वैदिक विज्ञानका प्रयोगहरूसित हामी अगाडि बढेका छौँ। तपाईँ यी आवाजहरूलाई सुनेर आश्चर्य पर्न सक्नुहुन्छ। तपाईँ यी आवाजहरूलाई सुनेर कति बेला हैरान पर्न सक्नुहुन्छ, किनकि मैले नेपाली हिन्दूहरूलाई नै मेरी माताको उपदेश र शिक्षा छ, उनीहरूको विश्वास नलिनु। उनीहरू सकुनी जस्तै हुन्। उनीहरूको जुवा खेलाइ यो राष्ट्रका लागि घातक छ। मलाई त्यो सुनेर गदगद लाग्छ र आनन्द पनि लाग्छ, किनकि मैले सुन्ने गरेको छु कि भारतको सहयोगले मिलेका 2 बोरा चामल र 2-4 टेन्टहरू अनि त्यो नेपाली जनताहरूलाई दिएर विश्व बजारमा आएका जुन धर्मको व्यापार गर्ने ठेकदारहरूसँग के उनीहरूले यो राष्ट्रको परिवर्तन गर्न सक्ला? माता कहिलेकाहीँ मुसुक्क हाँस्नुहुन्छ र भन्नुहुन्छ कि तिमी हिन्दूहरूसित सावधान हुनु। यो हिन्दू राज्य फ्याँक्ने अर्को कोही पनि होइन। यो हिन्दू राज्यलाई फ्याँक्ने जो कोही पनि हो ती हलिबाउनुहरू हुन् र जो मांस, रक्सी, धूम्रपान यस्तै आचरण गर्ने, यज्ञ पवित्र पनि चाहिने, हिन्दू धर्मका संस्कारहरू पनि चाहिने अनि उनीहरू फेरि हिन्दूको विरोध पनि गर्ने अनि आफ्नो सत्ता राजनीति त्यसै फोहोरमा गुटमुटिएका ती बाहुनहरू जसले यो राष्ट्रको राष्ट्रिय गौरवको हिन्दू राज्यलाई दुधमा परेको माखु समान मिल्काएर आज जुन राष्ट्रिय गौरवमा घाउ लागेको छ, चोट लागेको छ अनि त्यो पाकेर पिप बगिरहेको छ र तिनै नेता र तिनैका जे माखा समान भन्कनेहरू सदन र सडकमा भन्किरहेका छन्। अब उनीहरूलाई चुनौती दिने समय आएको छ। र हामीले वैदिक विज्ञानको प्रयोग गरेर हामीले कुनै एकान्त नदी किनारहरूबाट एक्लो व्यक्तिले पनि ती प्रकृतिहरूलाई आह्वान गरिनेछ, ती बादलहरूलाई आह्वान गरिनेछ, ती अग्निहरूलाई आह्वान गरिनेछ, ती वायुहरूलाई आह्वान गरिनेछ अनि हामी देख्नेछौँ कि यो राज्यमा वैदिक सनातन हिन्दू धर्म थियो के। तर तपाईलाई यी आवाज गर्नेले अहिले केही पनि दिन सक्दैन, किनकि उसलाई माताले भनिसक्नु भएको छ कि वैदिक विज्ञान समयको साथ चल्नुपर्ने हुन्छ। वैदिक विज्ञान योग्य जनशक्तिको साथमा चल्नुपर्ने हुन्छ। वैदिक विज्ञान देवताहरूको विधि साथ चल्नुपर्ने हुन्छ। त्यसैले धैर्य राखेर अगाडि बढ। र मैले मातासँग आज्ञा मागेको छु कि यो आवाज दिनका मैले यी आवाजहरू दिन्छु र हाम्रो जुन नेपाली राष्ट्रिय गौरवलाई संरक्षण गर्न चाहनेहरू, जसले यो गोर्खा राज्य नेपाल पृथ्वीनारायण शाहदेखिका ती वीरहरूले संरक्षण गरेको राष्ट्र हो र यसलाई हामी सबैले संरक्षण गर्नुपर्छ भन्ने भावना बोकेकाहरूलाई एकताको सूत्रतिर ल्याउनका निमित्त आवश्यक भनेको राष्ट्रिय गौरवलाई संरक्षण गर्नका निमित्त हामीलाई कुनै ती बहुदलीय दलहरूसित सम्बन्ध छैन। हामीलाई कुनै ती राजनीतिका नीतिहरूसित सम्बन्ध छैन। हामी त धर्म नीतिलाई होइन, हामी धर्म व्यवहारलाई स्वीकार गर्छौँ। हामीले धर्मपूर्वक कसरी राज गर्ने हो र कसरी राज भए ती इतिहास, वैदिक इतिहासबाट हामीले सुनेका छौँ,
शिक्षा पाएका छौँ र हामीले देखेका पनि छौँ। भौतिक विज्ञान जतिसुकै चरम सीमामा पुगोस्, आज कम्प्युटरको डिजिटल युगमा हामी छौँ र उसले महाभारतको सञ्जय र धृतराष्ट्रको जुन हामीले कथनहरू सुनेका छौँ त्यसै युगमा आज हामी पुगेका छौँ। तर अब हामी विनाशको सङ्घारमा छौँ, किनकि हामीले पृथ्वी मातालाई सम्मान दिनु छ। हामीले प्रकृतिको सन्तुलनलाई, जुन प्रकृतिको सन्तुलनको प्रणाली छ त्यो प्रणालीलाई सुव्यवस्थित गर्नु छ। जो व्यवस्थित गर्ने काम राजधर्मको, त्यो काम प्रकृतिको हो, त्यो काम माताको हो, त्यो काम वैदिक विज्ञानलाई प्राप्त गरेका त्यस्ता व्यक्तित्वको हो भन्ने मैले यिनै आवाजबाट तपाईँलाई सुनाएको छु। तपाईँ नेपाली हिन्दू भनेर बहुल हुनुहुन्थ्यो र पनि नेपालको फोहोरो बहुदलीय राजनीतिले तपाईँलाई दुधमा परेको माखो जस्तो निल्काइदियो र अहिले तपाईँ भारतको गुलामी र हिमायती भएर कहिले पनि यो राष्ट्र संरक्षित हुन सक्दैन भन्ने आवाज मैले अहिले यहीँबाट राखेको छु। किनभने कसैको पनि व्यापारी बुद्धि भयो भने उसले अर्काको हित सोच्दैन, ऊ आफ्नो हितका लागि मखौला मिठा कुराहरू अवश्य गर्ला, तर तपाईँलाई चुसेकै हुनेछ। हामीले त प्रकृतिको विश्वविद्यालयमा, हामीले त प्रकृतिको खुला विश्वविद्यालयमा शिक्षा लिएर आएका मान्छेहरू हौँ। हामीले त वैदिक साहित्यबाट शिक्षा लिएर आएका मान्छे हौँ। हामीले कुनै त्यो नोकरी चाकरीको योग्य शैक्षिक डिग्रीहरू लिएको मान्छे नहुनाले हाम्रा आवाजहरू यस्तै नै हुने गर्छ। र मैले तपाईँलाई यी आवाज गर्दा गर्दै तपाईँलाई यी आवाजसँग मैले यो पनि भन्ने गर्छु कि तपाईँ पहिल्यै श्री बुढी गण्डकी र त्रिशुलीको बेनी सङ्गम, गौरीशङ्कर सङ्गम, गौरीशङ्कर घाट, यस गौरीशङ्कर तीर्थराज तीर्थमा कहिले घुम्दै आउनुहोला। यो साक्षात् बुढी आमै पार्वती स्वरूपा र साक्षात् त्रिशुली महादेव नीलकण्ठ हुनाले यहाँ जे जति पनि संरचनाहरू बन्दैछन्, चाहे त्यो धादिङतर्फ हो, त्यो सिद्धिदात्री गौरी माता मन्दिर छ, र तपाईँ गोर्खातर्फ आउनुभयो भने नीलकण्ठ महादेव र नीलकण्ठ महादेवको मूर्ति बनाउनका निमित्त हामीले तयार गरिरहेका छौँ। र यो भूमिलाई पवित्र र सुन्दर बनाउने प्रयासहरूमा माताका आशीर्वाद र प्रेरणाहरूले यहाँसम्म आइपुगे भन्दै मैले उन मातालाई पुनः फेरि स्तुति गर्छु। देवी प्रपन्नार्तिहरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरी पायि विश्वम् ओमीश्वरी देवी चराचरस्य। आज श्री कृष्णाष्टमीको दिन, त्यसैले एकपटक योगेश्वर श्री कृष्णलाई स्मरण गर्दै श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। हे माँ नामको एउटा महामन्त्र छ, जसलाई तपाईँ अजपा रूपले निरन्तर प्राणका साथमा जप्ने गर्नुहोस्। प्राणका साथमा हे माँ पुकार्दै रहनुहोस्। तपाईले एउटा प्रकृतिको दिव्य जीवनको अनुभव गर्नुहुनेछ। र हामी यही भन्दै प्रकृतिको खुला विश्वविद्यालयमा पढ्न सिक्नुहोस्, त्यहाँका शिक्षाहरू लिन सक्नुहोस् र तपाईँलाई विशेष गरेर म नेपाली हिन्दूहरूलाई नै यो आवाज दिने गर्छु
तपाईँ विश्व बजारका ती धार्मिक व्यापारी ठेकदारहरूको विरोध गर्नेतिर छोडिदिनुहोस्। तपाईको नेपाली समाजभित्रका जो विकृति र विसङ्गति विचारहरू छन् ती सबैलाई फाल्नतिर लागिदिनुहोस्। त्यहाँ भएका विकृति र विसङ्गति विचारहरूलाई तपाईले केलाएर निकालिदिनु हो भने र तपाईले त्यहाँभित्र भएका दोषहरूलाई ती डाक्टर र नर्सहरूले जस्तै अपरेसन गरिदिनु भयो भने हामी तपाईलाई वैदिक विज्ञानको जो प्रयोगहरू देखाएर यो राष्ट्रलाई सफल राष्ट्र बनाइदिनेछौँ। विश्वको शान्ति दूतको गौरवको राष्ट्र बनाइदिनेछौँ। हामीले यो नारीहरूलाई सम्मान दिने रामायणको राम राज्य देखाइदिनेछौँ। हामीले त्यो दिन देखाइदिनेछौँ जो विश्वले स्वीकार गर्नेछ कि गोर्खा राज्य नेपाल वास्तवमा विश्व मानव जाति र विश्वका समस्त प्राणीहरूलाई पृथ्वी मातालाई सम्मान दिने र प्रकृतिको सन्तुलनलाई सहयोग दिने ती विश्वका वैज्ञानिकहरूसँग साथ हातमा बन्नका निमित्त अगाडि बढ्ने रहेछ भनेर भन्नेछ। तपाईले आफ्नो नेपाली हिन्दू धर्मभित्रका विकृतिहरूलाई पन्छाउनु भएन र तपाईँ विश्व बजारका ती धार्मिक व्यापारी ठेकदारहरूसँग बाजिन थाल्नुभयो। बाजा गाजा लिएर धार्मिक व्यापार गर्नका लागि वैदिक साहित्यहरू लिएर तपाईँ बजार टोल टोल घुमिदिनुभयो भने हामीले गरिने जुन वैदिक विज्ञानको प्रयोग छ त्यसमा तपाईँ पनि झोसिनुहुनेछ र तपाईँलाई पनि अप्ठ्यारै पर्ला। किनकि यहाँ सङ्ख्यालाई देखिँदैन, यहाँ गुण धर्मलाई देखिन्छ, यहाँ जनशक्तिलाई देखिन्छ। त्यसैले एकपटक हर व्यक्तिले यो भजन पनि निरन्तर गरिरहोस्। हरे राम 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 हरे हरे, हरे कृष्ण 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 हरे हरे। तपाईलाई एउटा शङ्का हुन सक्छ जहाँ मैले राम र कृष्णको नाम लिएको छु। यी राम र कृष्णको नाम मैले भारतवर्षसित लिएको छु र भारतवर्षमा यो गोर्खा राज्य नेपाल हिमालयको काखमा रहेको एउटा वैदिक विज्ञानको समर्थ र वेदको उर्वर भूमिको रूपमा थियो। त्यसैले मैले यहाँ राम र कृष्ण लिएको छु। जुन अङ्ग्रेजहरूको गुलामी भनेको, मुस्लिमहरूको गुलामी भनेको भारत र हाम्रो गोर्खा राज्य नेपालको विस्तारका वीरहरूलाई अपमान गर्न खोज्ने र ती वीरहरूका सन्ततिहरूलाई अपमान गर्न खोज्ने जुन भारत छ, मैले त्यस भारतको विरोध गरेको हो, न कि भारतवर्ष। वैदिक साहित्य भारतवर्षसित जोडिएको छ, भारतसित जोडिएको छैन। यसका आवाजहरू भारतवर्षसँग जोडिएको छ, न कि अङ्ग्रेज र मुस्लिमहरूको गुलामी भनेको भारतसित जोडिएको छ। त्यसैले मैले नेपाली हिन्दूहरूलाई सावधान गर्दैछु कि तपाईँ भारतीयहरूको गुलामी र हिमायती बनेर एक दुई बोरा चामल र दुई चारवटा टेन्ट बाँड्दैमा यो हिन्दू राज्यको आवाज बोकेर हिँड्नु यो राष्ट्रका लागि धोका हुनेछ, यो राष्ट्रका लागि धोका हुनेछ। ओम हर हर महादेव शम्भो आत्मा विश्वनाथ वन्दे वन्दे गौरी शङ्कर नारायणी हर हर गङ्गे वन्दे गौरी शङ्कर नारायणी हर हर गङ्गे। अन्तिममा
पुनः म त्यो माताको स्तुति गर्छु। देवी प्रपन्नार तियरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरी विश्वं त्वमेश्वरी देवी चराचरस्य। यो आवाज गर्ने यही आत्रीय परमहंस स्वामी तरुण बेच्छु तीर्थ हो र आजलाई मैले यो भिडियो यही नै विश्राम दिन्छु। नारायणी नमस्तुते, नारायणी नमस्तुते।